नमस्ते, म रति ढुङ्गाना, नेपालको प्रथम महिला अग्नि नियन्त्रक मध्येकी एक र हाल चाहिँ म सिभिल एभिएसन अथोरिटी अफ नेपालमा चाहिँ एज अ डिप्युटी म्यानेजर कार्यरत छु। परिवर्तनसँगै चाहिँ अब हामीलाई सुविधाको लागि हामीले अनेक थरी अब भनौँ न ग्यास एलपिजी ग्यास अब इन्डक्सन चुलोहरू त्यो चाहिँ अब हामीले अलिक प्रयोगमा ल्याइरहेका छौँ। त्यसको सतर्कताको लागि चाहिँ के गर्नुपर्छ भने अब घरेलु आग लागि न्यूनीकरणको जोखिमलाई न्यूनीकरण गर्नको लागि चाहिँ अब एलपिजी ग्यास अब युज गरिसकेपछि त्यसको नबहरू बन्द गर्ने, सुरक्षित स्थानमा सिलिन्डर राख्ने र पाइप लाइनहरू पनि अलिक गुणस्तरीय के त्यसले जसले चाहिँ मुसाले नकास्छ धेरै जस्तो चाहिँ अग्नि जोखिम चाहिँ अब पाइपहरू सिम्पल खालको साधारण पाइप युज गरिएको हुन्छ त्यसलाई चाहिँ मुसाले काटेर अनि त्यो बेन्ड भएर अथवा केही सामानले किचेर त्यसबाट चाहिँ ग्यासहरू लिकेज भइरहेको देखि अहिलेसम्म त्यस्तो खालको कुराहरू आइरहेको छ। त्यही भएर गुणस्तरीय पाइपहरू युज गर्ने र पकाउने बेलामा चाहिँ पूर्ण रूपमा समय चाहिँ भान्सालाई नै दिने के र अनि कसैलाई पनि बच्चाहरूलाई चाहिँ यो निभाइदेऊ न है यति पाकेपछि निभाइदेऊ है भनेर अरूको भरमा चाहिँ छोडेर नजाने। कसै कसैले चाहिँ सिलिन्डरलाई अब ठाउँ छैन भनेर ढल्काएरहरू राखेको हुन्छ नि त्यो चाहिँ एकदमै बिल्कुलै गर्नु हुँदैन। हामीले सिर्जना गर्छौँ क्या आगलाईको त्यही भएर प्रपरली राख्ने राम्रोसँग अब सिधै त्यसलाई सिलिन्डरहरूलाई हल्लाउने सेक गर्ने यस्तो नगर्ने। यदि ग्यास कुनै बेला हामीले लिक भइरहेको हामीले स्मेल गऱ्यौँ त्यस्तो भयो भने हामीले कुनै पनि स्विचहरू अब उज्यालो छ ठिकै छ भने सकेसम्म चाहिँ आगलाईको सिद्धान्तले के भन्छ भने त्यो सोर्सलाई नै बन्द गर्ने सम्भव छ भनेको मतलब अब ग्यासको सिलिन्डरको अफ गर्ने होइन झ्याल ढोकाहरू सबैतिर भेन्टिलेट गरिदिने भेन्टिलेट गरिदिएर त्यो ग्यास चाहिँ पूर्ण रूपमा बाहिर जाओस् र अनि यो त्यो जुन लिक भएको सिलिन्डरलाई चाहिँ ओपन स्पेसमा लगेर राख्ने र अनि त्यसको पनि एउटा सेफ्टी क्याप हुन्छ त्यसलाई क्यापलाई चाहिँ बन्द गरेर राखिदिने के। यदि रातिको कन्टेक्स्टमा आफूले स्मेल नोटिस गरेछ भनेपछि बन्द हामीलाई थाहा भएको छ भने सबै झ्याल ढोकाहरू भेन्टिलेट गर्ने र अनि सुरक्षिततर्फ त्यो ग्यास सिलिन्डरलाई लग्ने किनभने अनि त्यो कुरा चाहिँ आफूलाई मात्रै ज्ञान भएर हुँदैन त्यो चाहिँ परिवारको सबै सदस्यहरूलाई पनि आफूलाई भएको ज्ञानहरू बाँड्ने पनि त्यस फायर सेफ्टी सम्बन्धीको बाँड्ने नभएको छ भने सोधखोज गर्ने। अहिले त हामीले युट्युबमा पनि धेरै एउटा फायर सेफ्टी टिप्सहरू पाउन सक्छौँ त्यो बुझ्न खोज्ने र आफ्नो सहर जिल्ला जहाँ नजिकको फायर सिटी फायर ब्रिगेडहरू हुनुहुन्छ यस्तो नलेज लिनको लागि उहाँहरू सधैँ जहिले ओपन हुनुहुन्छ किनभने दमकल सेवा भनेको चाहिँ यो हाम्रो नागरिकहरूको लागि नै हो त्यही भएर आफूलाई त्यस्तो खालको केही लिनुहुन्छ भने उहाँहरूसँग समन्वय गर्न पनि सकिन्छ है यसरी हामीले प्रोटेक्ट गर्न सक्छौँ।